बालिका माध्यमिक विद्यालय मार्तडीबाट आएको यहाँ एकजना हाम्रो नानी धनलक्ष्मी जोशी भन्ने अस्ति यसो अध्ययनमा यहाँ आएकी थिइन् अनि उनले पनि अध्ययन गरेर हामीले कहाँ रिपोर्ट दिइन् अनि यहाँ हजुरको समुदायमा अनि देवताको स्थान भएको बाटो हिँड्न नपाउने महिलाहरूले चाहिँ स्कुलबाटै बस्नुपर्ने अनि यहाँ के अरे गा भैँ गाई भैँसीको दुध पनि त्यो अवस्थामा खान नपाउने भन्ने खालको कुरा लिएर गयौँ अनि अब तपाईँ एउटा शिक्षित महिला यो समाज परिवर्तन गर्ने एउटा संवाहकका रूपमा पनि हुनुहुन्छ र पीडा भोग्ने महिला पनि हुनुहुन्छ अब यहाँको यो जुन परिस्थिति उनले यहाँ जो छ मैले जुन भने त्यो कुरा भनेको कुरा साँचो हो त हिँड्दाखेरि जस्तै यो माटो पातो भन्ने ठाउँ छ त्यहाँनिर हिँड्दाखेरि हिँड्न आउँदैन माथि बाटो हिँड्छन् उता ढोक्दिन भने रोड बाटो छ त्यो बाटोमा हिँड्दाखेरि तल गाडै गाडा हिँड्छन् माडुभन्दा माथि हिँड्न नहुने अरे त्यो माडुमा नाक पर्छ त्यसैले अनि देउताले अशुद्ध हुन्छ भन्छन् अनि दही दुध खान त्यसो पनि फ्री भएको अवस्थामा पाइँदैन पाइँदैन पाक्दैन नहुँदाखेरि म खाना पाइँदैन त्यो त संवेदनशील अवस्था हो त्यतिखेर त झन् पोसिला खानेकुराहरू खानुपर्छ आराम गर्नुपर्छ भन्ने हुन्छ विज्ञानको हिसाबले पनि त्यो कुरा छ अब यस्तो अवस्थामा तपाईँ एउटा शिक्षित महिला भएको नाताले अब यसलाई परिवर्तन गर्न के गरेर यो परिवर्तन हुन सक्ला त अब यस्तो कि कुनै सङ्घ संस्था आएर तिनीहरूले सहयोग गरेर हट्ती तालिम दिएर यताउति गऱ्यो भने गाउँघरका ठुला बडा धामी मान्ने जान्नेहरूलाई सबैलाई सल्लाह सुझाव दिएर सम्झायो भने चाहिँ अनि हामीले पनि अगाडि बढेर त्यो सबैलाई सम्झाउने हुन्थ्यो अब धामीहरू सबैले ठुला मान्छेले बुझ्दैनन् भन्दैनन् यस्तो गर्नुपर्छ उनीहरूले नै छाउ मान्छन् छाउ भन्छन् अनि हिँड्ने बाटो पनि त्यो आइमा यो बाटो गई आई भनेर कुरा काट्छन् अनि हामी कसरी अगाडि बढ्ने तपाईँ घरको धारा पँधेरामा छुइ भएको बेला पस्न पाउनुहुन्छ जस्तै राति भयो भने चाहिँ कसैले नदेख्यो भने आफ्नै इच्छा लागेर गएमा त्यो दिउँस अरूले देख्यो भने जान पाइँदैन देख्यो भनेपछि जान पाइँदैन चोरी मारा गएपछि त पिट्छ कि नै भन्ने अनि त्यसरी चाहिँ त्यो धारामा नुहाउँदाखेरि नुहायो चोरी अवस्थामा तपाईँले नुहायो भने पछि केही पीडा भएको महसुस हुन्छ तपाईँलाई हुँदैन त्यो पीडा भएको महसुस त हुँदैन आफू त्यहाँ गई आयो भने केही हुँदैन झन् सजिलो गयो छिट्टै ल्यायो आयो आफूलाई परे गर्न सजिलो भयो कसैले माग्नु परेन त्यति गर्दा गर्दै पनि अब यो देवताले गरेको हो जस्तो लाग्छ कि यो मान्छेले गरेको हो जस्तो लाग्छ केही केही कुरा चाहिँ अब घरमा बस्नको लागि अब देवताको थानमा यताउति चाहिँ आफूले बस्न भएन अरू चाहिँ यो समाजले नै हो यो सबै गरेको समाजले हो समाजले गर्दा त समाज जस्तै हामी पनि नबन्यो भने कसलाई के थाहा हुन्थेन त्यस्तै अब यो बाहिरसरिया बेला बाहिरै बस्नुपर्छ भन्ने त हामीले नबन्यो कसले थाहा हुने थियो त्यही भएर यो समाजले गर्दा नै भएको अब यसका लागि तपाईँको के हो भने पीडित पक्ष आफै जागेन भने अरू जागिदिँदैन किनभने तपाईँ महिला हो यो पीडा महिलाको हो अनि महिलाको पीडाको विषयमा महिला बोलिदिएनन् भने भोलि पुरुषले अगाडि बोलिदिन्छन् भन्ने कुरा हुँदैन तपाईँहरूले चाहिँ नि जाग्नुहोस् शिक्षित महिलाहरू सबै लाग्नुहोस् हामी पनि हाम्रो तर्फबाट हामी पनि सहयोग गर्छौँ अब चाहिँ यो समाजलाई परिवर्तन गर्नका लागि यही भइदिए यो समाज परिवर्तन गर्न सकिन्थ्यो भन्ने खालको केही त्यस्तो देख्नु भएको छ यस्तै गरिदियो भने यहाँ परिवर्तन आउँथ्यो भन्ने खालको केही त्यस्तो लागेको छ तपाईँलाई लागेको छ जस्तै यो रोडबाट हिँड्दाखेरि बर्खाको दिन भयो भने त्यस्तो यति लामो लामो घाँस त्यस्तै काँडा हुन्छ त्यहीबाट सर्प हुन्छ राति त्यो रोडबाट नआएर बाहिर सरेर नै तलबाट आउनुपर्छ अनि त्यतिखेर यस्तो सङ्घ संस्था आएर सहयोग गरेर सबैले यता हिँड्नुहुन्छ भने गाउँका ठुलाबडाहरूले सबैले भनिदियो भने चाहिँ सजिलो हुन्छ जस्तै यो रोड भनेको त तपाईँ यहाँकै महिला मात्र हिँड्नुहुन्न बाहिरको महिलाहरू पनि हिँड्नुहुन्छ अनि उहाँ उनीहरू छुइ भएको बेला हिँड्दा ती देवताले केही नभन्ने तपाईँ यहीँकै महिला जसले पूजा गर्नुहुन्छ केही मान्छेलेलाई दुःख दिने अवस्थामा तपाईँहरूले चाहिँ उनले हिँड्दा केही हुँदैन तपाईँले हिँड्दा किन यसो भयो भनेर केही भन्न सक्नुहुन्छ केही त छ नि अनि त्यही गाउँमा अब हिँड्यो भने ऊ त्यो आइमा त त्यो सिधै रोडबाट गए तलबाट जान्छ बासरी बेला भन्ने भनेर गाउँकोले कुरा काट्छन् त्यही भएर पनि अब अरूलाई त केही भएको छैन नि त अहिले रोडमा अरू मान्छे पनि हिँडिराखेका छन् एक दुई यस्तो डेलिभरी हुँदाखेरि अब गाडीमा ल्याए नि त गाडीमा ल्याउँदा गाउँको मान्छेले गाडीमा सरासर माथिल्लै बाटो ल्याए तल बाटो नल्याएर भनेर कुरा काट्छ डेलिभरी केसमा त्यसरी मान्छे संवेदनशील अवस्थामा जाँदा पनि मान्छे कुरा काट्ने अब यो समाजलाई परिवर्तन गर्न तपाईँ हामी शिक्षित मान्छेले जाग्नुपर्छ लाग्नुपर्छ हजुर है त ल
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।